साथीहरु के हालचाल सञ्चालन हुनुहुन्छ होला अवश्य पनि स्वागत छ हजुरलाई मेरो YouTube च्यानलमा। आज हामीले YouTube को ब्यानर बनाउने छौं। ब्यानर आर्ट YouTube को एकदम त पछाडीको हुन्छ नि, YouTube को माथिको जो प्रोफाइल पिक्चर भन्दा पछाडीको YouTube मा जो ब्यानर हुन्छ त्यो कसरी बनाउने। र मैले धेरै जना साथीहरुको YouTube मा देख्छु उहाँहरुले चाहिँ आफ्नो ब्यानरमा चाहिँ केही पनि लगाउनु भएको हुँदैन। त्यो मलाई थाहा छैन किन हो। र मैले जस्तो ब्यानर यसलाई भन्छ है ब्यानर आर्ट भनेर जो पछाडीको जो प्रोफाइल भित्ता देख्नु भएको छ त्यसले चाहिँ ब्यानर आर्ट भन्छन्। यसको चाहिँ एउटा साइज हुन्छ, साइजमा बराबर कट भयो भने मात्र यसमा चाहिँ लाग्ने गर्छ, नत्र भने तपाईको ब्यानर आर्ट लाग्दैन। र यो बनाउँदाखेरि चाहिँ अलिकति ध्यान दिन पर्ने, यसको केही हिस्सामा मात्रै फोटो हुनुपर्छ। पुरा साइडसम्म फोटो भयो भने पनि तपाईको ब्यानर आर्टले काम गर्दैन। तपाईले लगाउनु त हुन्छ तर केही चीजहरु बाहिर जान सक्छ, जस कारणले पुरा नदेखिन सक्छ। त्यसको लागि हामीले पहिले गर्ने छौं क्रोम को युज। क्रोम मा सर्च गर्ने छौं हामीले YouTube ब्यानर आर्ट, YouTube ब्यानर आर्ट YOU YouTube ब्यानर आर्ट। अनि त्यसपछि ब्यानर आर्ट म डाइरेक्ट इमेज मा क्लिक गर्छु। अनि त्यसपछि थुप्रो किसिमको ब्यानर आर्ट देख्नुहुन्छ। यहाँ चाहिँ तपाईले चाहिँ कुनै राम्रो लाग्छ त्यसलाई चाहिँ डाउनलोड गरेर मोडिफाई गर्न सक्नुहुन्छ। तर म चाहिँ PNG हेर्ने हो। यसमा मेन कुरा ध्यान दिनुपर्ने हुन्छ जो बीचको यो गोल आकार छ, आयताकारमा जो बीचको ठाउँ छ अनि यताउता सानो कोठा छ, बीचमा ठूलो कोठा छ अनि दायाँ र बायाँतिर अलि सानो कोठा छ। यो बीचमा मात्रै चाहिँ हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ। यसले प्रयोग गर्नको लागि म चाहिँ यसलाई डाउनलोड गर्दै छु। डाउनलोड भइसकेपछि चाहिँ म सिधै ओपन गर्छु। सरी अरु के ओपन हुँदैछ, डाउनलोड कहाँ गयो, कम्प्लिट। अनि यसले गर्छु म ओपन। र साथीहरु मैले यसलाई चाहिँ पिक्सी ल्याबबाट बनाइरहेको छु। हजुरहरुले अन्य कुनै एप्लिकेसन पनि प्रयोग गर्न सक्नुहुन्छ, तर पिक्सी ल्याब चाहिँ एकदम सजिलो रहेको छ। मैले यो भन्दा पहिला पनि भिडियो बनाएको छु अनि म तिनीहरुको लिंक चाहिँ म डिस्क्रिप्सनमा दिने कोसिस गर्ने छु। र .np यो YouTube को नाम पनि एकदमै गाह्रो हुने रहेछ सिलेक्ट गर्न। अनि म चाहिँ यसलाई ओके गर्छु र मेरो ब्यानर आर्टमा म चाहिँ यसलाई यस्तै उठाएर ठूलो गराउँछु अनि हल्का यसलाई चाहिँ म तेर्छो किसिमको गराउँछु अनि अलिकति सानो गराउँछु, अलि सिधा जस्तो गराउँछु। अब चाहिँ सेन्टरमा छ। ab.np यो मेरो चाहिँ YouTube च्यानलको नाम हो। अब यसमा हामीले चाहिँ कलरमा आइसकेपछि कलरमा धेरै अप्सन पाउँछौं। कलरमा हामीले कसरी काम गर्ने छौं। सबभन्दा पहिला त म यसको कलरै चेन्ज गर्दिन्छु। व्हाइटमा व्हाइट राम्रो लागिरहेको छैन, प्यालो रातो कस्तो किसिमको राख्दा सही होला त्यो चाहिँ हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ धेरै किसिमको कलरहरु छ, ग्रेडियन्ट राख्नु पर्ने हो कि। म चाहिँ यो कलर राख्दै छु, यो कलर सिलेक्ट गर्दै छु। अलिकति चाहिँ यो कलर अलि राम्रोसँग देखिरहेको छ, त्यही भएर। त्यसपछि साथी हामी जानेछौं फोन्टमा। फोन्ट हामीले धेरै किसिमको पाउँछौं अनि फोन्ट हामीले डाउनलोड गरेर पनि युज गर्न सक्छौं। यसमा तपाईले प्रत्येक फोन्टलाई युज गरेर हेर्न सक्नुहुन्छ। तपाईलाई जो सही लाग्छ त्यो प्रयोग गर्न सक्नुहुन्छ। अनि जो देख्दाखेरि चाहिँ अलि झक्कास लागोस् है त्यस्तो किसिमको फोन्ट युज गर्नु होला। हामीले फोन्ट युज गरेको छौं। फोन्ट पछि फेरि हामीले आफ्नो टेक्स्टलाई रिसाइज गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि फोन्ट लगाइसकेपछि अलिकति यसको फोन्टले गर्दा यसको साइज तलमाथि भएको छ र यसले चाहिँ हामीले बिल्कुल सेन्टरमा राख्ने कोसिस मैले चाहिँ बिल्कुल सेन्टरमा राख्ने कोसिस गर्दै छु। साथीहरु यसपछि हामीले फेरि टेक्स्टमा जान्छौं। टेक्स्टलाई एडिट गर्दै हामी चाहिँ यसलाई चाहिँ स्याडो 3D बी स्टाइल हल्का बाङ्गो किसिमको, ठीक छ। त्यसपछि ओके। त्यसपछि चाहिँ यसलाई चाहिँ हल्का मैले यसको डिजाइन दिने छु। यसले गर्दा चाहिँ हल्का फरक देखिने छ टेक्स्टमा। एकतिरको सानो अनि एकतिरको हल्का ठूलो भयो पनि यसले चाहिँ साथीहरु जहिले पनि तपाईलाई लाग्छ इच्छा कि यसको कलर हो या फोन्ट साइज या कुनै पनि चीजले चेन्ज गर्छु भने पनि जहिले पनि चेन्ज गर्न सक्नुहुन्छ। यति बेला सायद मलाई यसको कलरमा केही
फरक लागिरहेको छ। म यसको फेरि कलरहरू चेन्ज गरेर एउटा सेम कलर राख्छु। मलाई चाहिँ अहिले काम गर्न सजिलो हुन्छ। पछि चाहिँ मलाई मन परे ग्रेडियन्ट पनि राख्न सक्छु, जे पनि राख्न सक्छु। यति बेला चाहिँ म यसलाई चाहिँ ब्ल्याक गरिरहेको छु कलर भने चाहिँ। यसपछि चाहिँ म यसमा चाहिँ ब्याकग्राउन्डको केही पनि क्रिएट गर्दैन, स्ट्रोक क्रिएट गरिदिनेछु। एउटा स्ट्रोकको कलर हामीले चाहिँ अरू केही छान्न सक्छौँ, रेड जो हामीलाई मन लाग्छ, ट्रान्सपेरेन्ट कुनै पनि कलर। व्हाइटमा जस्नुपर्छ। सबभन्दा मेन कुरा हामीले ब्याकग्राउन्ड व्हाइट राख्नेवाला छौँ। व्हाइट ब्याकग्राउन्डमा जस्ने हामीले कलर छान्नुपर्छ। मेरो ख्यालमा यो नै ठिक छ। और यसको साइज पनि हामीले सानो ठुलो गराउन सकिन्छ। ओके, त्यसपछि स्याडोको काम आउँछ। स्याडो पनि हामीले बनाउनु पर्ने हुन्छ। स्याडो एकदम जरुरी हुन्छ टेक्स्टको लागि। स्याडोको जो ओपासिटी छ त्यसलाई चाहिँ हामीले हल्का कम गराइरहेको छौँ ताकि नेचुरल लागोस् चीज। अनि त्यसपछि स्याडोको साइज यस्तो किसिमको राखौँ। यो हल्का ठिकै छ। हजुरहरूले चाहिँ आफ्नो किसिमले एकदम ध्यानसँग काम गर्नुभयो भने पक्कै पनि राम्रो देखिनेछ। अनि त्यसपछि यसमा तपाईँले 3D को पनि अप्सन पाउनुहुन्छ। 3D पनि एकदमै राम्रो रनिङ गर्छ। तर म पनि हल्का युज गर्नेछु 3D, धेरै नै हल्का। हर किसिमको एंगल चेन्ज गर्न सक्नुहुन्छ साथीहरू। तपाईँले आफ्नो मन पर्दो हर तरिकाको एंगल यसमा चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। जुन किसिममा तपाईँले राख्न चाहनुहुन्छ आफ्नो टेक्स्टलाई, र रिसाइज गरेर सानो ठुलो पनि गराउन सक्नुहुन्छ। र यसमा कलरमा गएर चाहिँ म केही कलरहरू यसको चेन्ज गरिदिन्छु। अब गएर म चाहिँ यसको कलरहरू केही चेन्ज गर्नेछु। कलर अब म जो एफबी भनेर लेखेको छ यसको कलर मात्रै फेसबुकको कलर राखिदिउँ। फेसबुकमा जो पनि हाम्रो कलर हुन्छ फेसबुकको, सायद यो फेसबुकको हुन्छ या कुन चाहिँ कलर फेसबुकको हुन्छ। यो फेसबुकको जस्तो कलर भएको छ भने त्यसपछि डट भनेको अलि डेन्जर चिज हो, त्यसले चाहिँ रेडमा राख्ने। ओके साथी, मैले यो किसिमको कलर राखेको छु। हजुरहरूलाई जुन चाहिँ मन लाग्छ त्यो किसिमको कलर राख्न सक्नुहुन्छ। fb.np भनेर चाहिँ मैले आफ्नो युट्युब च्यानलको ब्यानर आर्टको लागि चाहिँ मैले यो फ्रन्टमा चाहिँ एउटा टेक्स्ट बनाइसकेको छु। यसमा चाहिँ हामीले तलमाथि जताकतै जे पनि लगाउन सक्छौँ। इच्छा अनुसारको टेक्स्ट यस्तै गरेर चाहिँ हामीले यसमा ल्याउनु पर्ने हुन्छ। र अहिले यति बेला म यसमा चाहिँ यसको चाहिँ ब्याकग्राउन्ड लिइरहेको छु। ब्याकग्राउन्ड ल्याउनको लागि हामीले चाहिँ यहाँ जानुपर्ने हुन्छ भने चाहिँ कलरमा जानुपर्ने हुन्छ। ब्याकग्राउन्ड चाहिँ हामीले बिल्कुल व्हाइट राख्नेछौँ, व्हाइट ब्याकग्राउन्ड। र साथीहरू देख्न सक्नुहुन्छ टेक्स्ट कुन किसिमको रहेको छ, मन पर्यो या परेन, तपाईँहरूलाई कस्तो लाग्यो। यति बेला एकचोटि म यसलाई ट्रान्सपेरेन्ट गरिदिन्छु, ब्याक नै जान्छु। मलाई चाहिँ यो फ्रेम चाहियो। फ्रेम भएन भने अन्दाज आउँदैन कि हामीले जो लेखेको टेक्स्ट छ तलमाथि बाहिर जान सक्छ, तलमाथि जान सक्छ। यो ठाउँलाई भर्नको लागि हामीले चाहिँ धेरै किसिमको चिजहरू लिएर हाल्न सक्छौँ। च्यानलको सम्बन्धीको बारेमा लेख्न सक्छौँ। फेसबुक, युट्युब, व्हाट्सएपको लोगोहरू हाल्न सक्छौँ। र म चाहिँ यसमा चाहिँ के लेख्ने छु, यसमा भएको खाली ठाउँहरूले तपाईँहरूले चाहिँ किसिमको लोगो या आफ्नो फोटो या कुनै पनि अन्य चिज लिएर चाहिँ भर्न सक्नुहुन्छ। म चाहिँ यो आफ्नो फोटो बिल्कुल पनि लाउँदैन। मैले चाहिँ यो च्यानल अलि अलग किसिमको भिडियो अपलोड गर्नको लागि बनाएको हो। र यसमा पर्सनली मैले आफ्नो फोटो लगाउँदैन। र तपाईँहरूले चाहिँ आफ्नो किसिमले फोटो लगाउनु होला, आफ्नो किसिमले बनाउनु होला। यसरी नै च्यानल आर्ट ब्यानर बनाइन्छ। म पुरा भिडियो तपाईँहरूलाई देखाउन लाग्यो भने भिडियो एकदम लामो हुन्छ एउटा चिजको। म चाहिँ यसमा केही स्टिकर कि फोटोहरू पेस्ट गर्छु।
तपाईहरुले चाहिँ भिडियो कस्तो लाग्यो त्यसको बारेमा कमेन्ट गर्दै गर्नुस्। अवश्य पनि भेट्नुहुनेछ अर्को भिडियोमा र यस्तै भिडियो हेर्नको लागि केसी ज्ञान च्यानललाई सपोर्ट गर्नुहोला र fb.np लाई पनि सपोर्ट गर्नुहोला। हजुरहरुको मायाको खाँचो छ, म त भिडियो बनाइहाल्छु, मात्रै हजुरहरुले भिडियो हेर्दिनु पर्यो र कमेन्ट गर्दिनु पर्यो। राम्रो या नराम्रो जे छ मनमा लागेको साँचो कुरा भनिदिनु पर्यो। होस् त साथीहरु, आजको भिडियो यति नै। भेट्नुहुनेछ अर्को भिडियोमा। शुभ दिन।